विश्वविद्यालय के हो र शिक्षा भनेको के हो उच्च शिक्षा भनेको के हो भन्ने सवालमा नेपालमै ऐतिहासिक राजनीतिक रूपमै बुझाइको अभाव छ यो भनेको जागिर खाने ठाउँ हो र अहिले हामी लोकतन्त्र भने पनि भागभन्डा बादमा विश्वास गर्ने लोकतन्त्र अहिले भएको हुनाले र बेसिकली पावर ब्रोकरहरू मात्रै हुन्थ्यो अहिले हरेक सेक्टरमा ब्रोकर दलाल बाद हाबी भएको हुनाले विश्वविद्यालयमा मैले जागिर खान पाउनुपर्छ मैले पढाउन पाउनुपर्छ अनि गरिबको छोराले सितै पढ्न पाउनुपर्छ उच्च शिक्षा भन्ने कुरासम्ममा हामीले हाम्रो बुझाइ त्यसैमा सीमित रहेसम्म समस्या समाधान हुँदैन यो युनिभर्सिटी भनेको नलेजलाई युनिभर्सलाइज गर्ने हो त्यसैले हामीले युनिभर्सिटी भनेको हो भन्ने कुराको बुझाइ छैन अहिले नेपालसम्म